नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूल को यूट्यूब चैनल में। आज हामी ब्रिज कोर्स को क्लास गर्न गइराखेका छौं। क्लास 10 पछि क्लास 11 में जानको लागि विभिन्न कलेजहरुले ब्रिज कोर्स को इन्ट्रान्स क्लासहरु तपाईसँग लिइराखेका हुन्छ र क्वेशनहरु तपाईहरुलाई सोधिराखेका हुन्छ। सो आज को यो मैथमेटिक्स को सेट में हामी क्वेशन नंबर 171 बाट क्वेशनहरु अगाडि बढाउँदै छौं। अगाडि को पाठहरुको भिडियो तपाईले सायद हेर्नु भएको होला, हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कूलमा गएर एकचोटि हेर्नु होला। 171 कन्भर्ट 32 पाउन्ड्स इन किलोग्राम्स। 32 पाउन्डलाई केजीमा कन्भर्ट गर्नुपर्ने छ त एकदम सजिलो हेर्नु है त। एउटा रिलेसन छ के, 1 केजी बराबर कति हुन्छ भन्नुहुन्छ भने 2.2 पाउन्ड हुन्छ। 1 केजी बराबर 2.2 पाउन्ड, त्यसो भए 1 पाउन्ड बराबर कति हुन्छ, 1 पाउन्ड बराबर 0.4545 केजी हुन्छ। त्यसो भए 32 पाउन्ड बराबर कति हुने भयो, 32 × 0.4545 पाउन्ड हुने भयो। अब यो तपाईले क्याल्कुलेट गर्नुभयो भने कति आउँछ, 14.5 केजी आउँछ। तर अप्सनमा 14.5 केजी छैन, त 14.5 केजीको एकदम नजिकको भ्यालु कुन छ, 15 केजी छ। त्यही भएर 15 केजी मा तपाईले टिक लगाइदिनुस्, भइहाल्छ काम है। 172 मा जाऊ। What is the interest of rupees 400 after 4 years at the rate of 11/4%? The interest कती हुन्छ भन्या छ हेर्नुस्। प्रिन्सिपल दिएको छ 400, टाइम दिएको छ 4 वर्ष, रेट दिएको छ 11/4%। त 400 प्रिन्सिपल, टाइम 4 वर्ष, 11/4, रेट डिवाइडेड बाइ 100। त हेर्नुस् यहाँ 4 काट्यो, 100 फोजा 400 भयो, अनि 11 फोजा कति आयो, 44 आयो। तो इंट्रेस्ट बने को 44 रुपीस, ऑप्शन नंबर ए करेक्ट भयो। 173 नंबर में जाऊं। सिंपलीफाई एंड मेंशन द रिजल्ट बने चाहिए। सिंपलीफाई करूं आरे लायर नो सजीलो साई। 2/5 × 7/6 डिवाइडेड बाय 14/15 × 1/2। सो 2/5 × 7/6। अब यो डिवाइड साइन लाई मैले यदि मल्टीप्लाई में चेंज करे बने के हुन्छ, यो पछाडीको कुराहरु रेसिप्रोकल हुन्छ, उल्टो हुन्छ। भनेको 14/5 चाहिँ 5/14 हुन्छ, 1/2 चाहिँ 2/1 हुन्छ। त्यसो भए हेरौं है त, 7 × 2 = 14, 5 र 5 क्यान्सल, 2 र 2 पनि क्यान्सल भयो, 2 × 3 = 6 कति आयो, 1/3 आयो। अब 1/3 कहाँ छ त हेर्नुस् त, यो 2 होल 1/3 भनेको 3 × 2 + 1/3 भनेको 7/3 हो। त 1/3 त अप्सन मा छैन, त एउटा अप्सन चाहिँ 1/3 हुन्छ। सो यहाँ यसलाई मेटाएर 1/3 राख्नुस् है त, 1/3 एउटा अप्सन हुन्छ। 1/3 नै यसको के हो, राइट आन्सर हो, 3 होइन 1/3 ल। 174 मा जाऊ। रिप्रेजेन्ट द नम्बर 72 इन रोमन न्यूमेरिकल। 72 लाई रोमन नम्बर मा चाहिँ देखाउनु पर्ने छ है। अब हेर्नुस् है त, 72 लाई कसरी लेख्ने, 72 भनेको के हो, 50 + 10 + 10 + 2 हैन त। 50 लाई l, 10 लाई x, यो 10 लाई पनि x, 2 लाई ii भनेपछि 72 भनेको के भयो, l डबल x डबल i। अप्सन नम्बर ए हाम्रो सही उत्तर भयो हैन। त एकदम याद गरिराख्नु ल, 5 लाई v भन्छन्, 10 लाई x भन्छन्, 50 लाई l भन्छन्, माने लिए 40 भन्नु भने के गर्ने, xl गर्ने हो है। 100 लाई c भन्छन्, 500 लाई d भन्छन्, 1000 लाई m भनेर भन्छन्। जस्तो 2000 लेख्नु पर्यो भने 2000 को लागि के हुन्छ, 2 लेख्ने माथि बार दिने। 5000 को लागि के हुन्छ, 5 लेख्ने रोमन नम्बरमा अनि बाथि बार दिने। 20000 भन्नु भने के हुन्छ, 20 लेख्ने अनि माथि बार दिने, यसरी क्लियर ल। अर्कोमा जाउ। 175 हाउ मेनी इन्चेस शुड वी मेजर इन अ मेजरिङ टेप इफ वी नीड 6.5 मिटर अफ क्लोथ भन्या छ हेर्नुस्। 6.5 भने के हो, 6.5 मिटर। तो यो 6.5 मीटर बराबर कति इन्च हुन्छ भनेर सोधेको छ, त तपाईलाई एउटा रिलेशन थाहा हुनै पर्छ कि 1 मीटर बराबर चाहिँ 39.37 इन्च हुन्छ। 1 मीटर बराबर, सो 6.5 मीटर बराबर कति भयो, 6.5 ×
39.37 इंच भयो हैन ल अब मल्टिप्लाई गर्नुस् त 39.37 इन्टु 6.5 गर्नुभयो भने 255.9 मिटर आयो सरी 9 इन्च आयो अब अप्सनमा हेर्नुस् 255.9 छ छैन तर योसँग सबैभन्दा नजिकको नम्बर कुन हो 255 इन्च सबैभन्दा नजिकको नम्बर छ त्यही भएर अप्सन नम्बर सी चाहिँ हाम्रो राइट आन्सर भयो 176 मा जाऊ इफ फोको पावर एन इज इक्वल टू 64 देन यन इज इक्वल टू व्हाट भनेको छ त हेर्नुस् फोको पावर एन इज इक्वल टू 64 भनेको के हो फोको पावर 3 बेस सेम छ भने पावर पनि इक्वल हुन्छ त्यही भएर एन को भ्यालु आयो 3 अप्सन नम्बर बी करेक्ट आन्सर 177 मा जाऊ 6x स्क्वायर माइनस 24 इज इक्वल टू 0 छ x को भ्यालु निकाल्नु पर्ने छ सो यहाँबाट हेर्नुस् त 6 कमन आयो x स्क्वायर माइनस 4 इज इक्वल टू 0 एक्स स्क्वायर माइनस फोर लाई के लेख्न मिल्छ एक्स स्क्वायर माइनस टू स्क्वायर लेख्न मिल्छ इज इक्वल टू जीरो सिक्स ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला के हो ए माइनस बी इंटू ए प्लस बी इज इक्वल टू जीरो तो यहाँ तब हेन आइदर एक्स माइनस टू को भ्यालु जीरो अथवा एक्स प्लस टू को भ्यालु जीरो आसो भाई एक्स को भ्यालु आयो यहाँ टू यहाँ माइनस टू बने दुईटा भ्यालु होने रहे प्लस टू पनि हुने रहेछ माइनस टू पनि हुने रहेछ त्यही भएर अप्सन नम्बर डी ठिक हुने भयो प्लस माइनस टू 178 मा जाउँ इफ 3/4 अफ अ रड इज 6 सेन्टिमिटर व्हाट इज द लेंथ अफ 5/8 अफ द सेम रड भनेछ हेर्नुस् एउटा कुनै रड छ अरे त्यो रडको एउटा सर्टेन लेंथ छ अरे मानिलिउँ रडको लेंथ चाहिँ कति छ एक्स मिटर छ अरे मानिलिउँ है क्वेशनमा के भनेछ 3/4 एक्स इक्वल टू 6 सेंटीमीटर एक्स सेंटीमीटर छन हाई तो ल रड को 3/4 बने 6 सेंटीमीटर हो यहाँ पर हेन यक्स को भ्यालु 6 इंटू 4/3 बने कति आँच यक्स को भ्यालु आयो 3 × 2 = 6 8 सेंटीमीटर तो रड को लेंथ रहे 8 सेंटीमीटर अब 5/8 यक्स निकाल्नु भने आछ त 5/8 इंटू 8 गर्दाखेरि कति आयो 5 सेंटीमीटर आयो अप्सन नंबर सी करेक्ट आंसर भयो 179 में जाऊँ व्हाट पर्सेंटेज अफ 50 इज 15 यो 50 को कति पर्सेंट 15 हुन्छ 50 को कति पर्सेंट चाहिँ 15 हुन्छ भनेर सोधेछ त के गर्छौ हामी एक्स पर्सेंट मान दिन्छौ त एक्स पर्सेंटेज अफ 50 इज इक्वल टू 15 अब एक्स को भ्यालु निकाल्यौ आन्सर आइहाल्छ त एक्स पर्सेंट भनेको के हो एक्स बाई 100 इंटू 50 इज इक्वल टू 15 त 50 × 100 यक्स को भ्यालु कति आयो 30 आयो त 30 पर्सेंटेज रहेछ सो अप्सन नम्बर बी 50 को 30 पर्सेंट भनेको चाहिँ 15 हुने रहेछ अन्त एकचोटि क्याल्कुलेट गरेर हेर्नु हैन 30 पर्सेंटेज अफ 50 भनेर एकचोटि क्याल्कुलेट गर्नु त कति आउँछ 50 नै आउँछ 15 नै आउँछ क्वेशन नम्बर 180 मा जाउँ ल 180 मा जाउँ गिव द फर्मुला टू फाइन्ड अ कमन टर्म निकाल्ने फर्मुला के हो भनेर सोधिराखेको छ कमन टर्म भनेको जेनरल टर्म भनेर भनिराखेको छ के अब यहाँ तपाईँलाई यत्रो फर्मुला दिएको छ के चाहिँ होला फर्मुला ए प्लस एन माइनस वान डी है अर्थमेटिक प्रोग्रेसनमा जेनरल टर्म यन्थ टर्मको फर्मुला के हो ए प्लस एन माइनस वान डी हो यो फर्मुला तपाईँले याद गर्नुभएको छ भने राम्रो याद गर्नुभएको छैन भने पनि निकाल्न सकिन्छ तर त्यत्रो लफा नलिनु निकाल्न कसरी सकिन्छ भने यहाँ हेर्नु फर्स्ट टर्म भनेको ए सेकेन्ड टर्म भनेको ए प्लस डी थर्ड टर्म भनेको ए प्लस टू डी फोर्थ टर्म भनेको ए प्लस थ्री डी फिफ्थ टर्म भनेको ए प्लस फाइभ डी त हेर्नुहोस् है यहाँ यो एलाई ए प्लस वान माइनस वान डी लेख्न मिल्छ मिल्छ यो भनेको ए नै हो ए प्लस डीलाई ए प्लस टू माइनस वान डी लेख्न मिल्छ ए प्लस टू डीलाई ए प्लस थ्री माइनस वान डी लेख्न मिल्छ फोर्थ टर्मलाई ए प्लस फोर माइनस वान डी लेख्न मिल्छ फिफ्थ टर्मलाई ए प्लस यहाँ फोर्डी हुन्छ है फिफ्थ टर्म भनेको ए प्लस फोर्डी त फाइभ माइनस वान डी लेख्न मिल्छ मिल्छ यसरी नै एन्थ टर्मलाई के लेख्न मिल्छ एन्थ टर्मलाई के लेख्न मिल्छ हेर्नुहोस् त ल यहाँबाट हेर्नुहोस् ए प्लस एन माइनस वान डी लेख्न मिल्छ मिल्छ कि मिल्दैन यसरी तपाईँले फर्मुला पनि निकाल्न सक्नुहुन्छ त
तर एक्जाम में कहाँ ये फर्मुला निकालेर टाइम लस कर रखने फर्मुला याद करने टैकटिक लगाइदिने क्योंकि एक्जाम में टाइम कम हो मैथमेटिक्स मात्र हो इंग्लिश साइंस विभिन्न सब्जेक्ट ल तो यो संगे हामीले यो पार्ट पनि हामीले सल्व गर्यौ तपाईहरुले सायद केही नयाँ कुराहरु सिक्नु भयो होला यदि भिडियो राम्रो लागेछ भने लाइक र शेयर गर्न नबिर्सनु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुस् है र यस्तै यस्तै भिडियोजहरु हामी अरु पनि लिएर आउँछौं प्लस यदि तपाईहरुलाई सिटीबीटी को साइंस को अथवा म्यानेजमेन्ट को ब्रिज कोर्स का क्लासहरु जोइन गर्न मन लागेछ भने हाम्रो यो नम्बर 9849595895 मा हजुरहरुले कल गर्नु होला अथवा कल उठेन भने पनि मेसेज गर्न चाहिँ नबिर्सनु है यो नम्बर को व्हाट्सएप में अथवा भाइबर में हजुरहरुले सर हामीहरु ब्रिज कोर्स को क्लास लिन आटी राखेका छौ कसरी लिने हो फी कति हो केबाट क्लास हुन्छ कहिलेबाट क्लास हुन्छ कति बजे क्लास हुन्छ हामीले के कुरा पढ्नु पर्छ कुन सरले पढाउनु हुन्छ कति महिनाको कोर्स हो अनि हामीले तपाईको बडा क्लास लियो भने के कुरा पाउँछौ के फ्यासिलिटीजहरु छ सबै कुराहरु तपाईले डिटेल में हामीलाई मेसेज बक्स में सोध्न सक्नुहुन्छ त आजको लागि यति नै हस्त धेरै धेरै